दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्छु एउटा फरक भिडियोको साथमा उपस्थित भएको छु। म सुमन श्रेष्ठ यति बेला नेट पार्टी मिडिया हेरिराख्नु भएको छ। दर्शकबिन यति बेला हामी बल्कु क्षेत्रमा छौँ, विशेष गरी पछाडि देखिराख्नु भएको छ बल्कु क्षेत्रमा यति बेला अत्याधिक बाढीका कारण, हिजो साँझदेखि परिराखेको वर्षाका कारण यति बेला अत्याधिक बाढी बढेको छ। र यो अगाडि देख्न सक्नुहुन्छ यहाँनिर बाढीका कारण चाहिँ तरकारी बजार जुन थियो यो बल्कु तरकारी बजारको पार्किङ सबै डुबेको अवस्था छ भने यहाँनिर पार्किङ स्थलमा राखिएका विभिन्न सवारी साधनहरू उपत्यका बाहिरबाट तरकारी लिएर आएका साधनहरू समेत त्यति बेला डुबानमा परेको अवस्था छ, विभिन्न गाडीहरू डुबेको अवस्था छ भने तरकारी बजारको एक क्षेत्रमा पनि पानी छिरेको कारण प्रभावित भएको भन्ने जानकारी हामीलाई प्राप्त भएको छ। दर्शकबिन यति बेला बल्कु क्षेत्रबाट हामी तपाईँहरू माझ जोडिरहेका छौँ। अत्याधिक पानी परिराखेको छ यहाँनिर, हामी तपाईँहरूलाई देखाइरहेका छौँ यहाँनिर अत्याधिक बाढी बढिराखेको अवस्था छ। अहिलेको अवस्थामा यो जुन माथि यो कोरिडोरमा यो गार्डन बनेको थियो, यो गार्डनको लेभलसम्म आएको छ पानी। यति बेला विभिन्न ठाउँदेखि बागमती, विष्णुमती, त्यसै गरी धोबी खोला, विभिन्न खोलाहरू मिसिएर बगेर आउने बाढी हो। यति बेला अत्याधिक बाढीको चाप बढेको छ यस क्षेत्रमा र मौसम पूर्वानुमान महाशाखाले पनि यति बेला बाढी प्रभावित हुन सक्ने क्षेत्रहरू यो खोलाको तटीय क्षेत्रमा सतर्कता अपनाउनको निम्ति मौसमविदहरूले पनि यति बेला सचेत गराइसकेको अवस्था छ। यो क्षेत्रलाई हामी तपाईँहरूलाई सबैतिरबाट देखाउँछौँ, यहाँको अवस्था के छ हामी बुझ्ने कोसिस गर्नेछौँ। स्वागत छ, नमस्कार, धन्यवाद। हजुरको परिचय बताइदिनुहोस् न। म लोकनाथ रेग्मी, तपाईँ बल्कुको स्थानीय वासी हुनुहुन्छ? यहाँ स्थानीय हो। हजुर, जस्तो कि यति बेला बल्कु तरकारी बजार पूर्ण रूपले बाढीको प्रभावमा परेको अवस्था देखिन्छ, पार्किङ सबै पानीले छोपिएको छ भने तरकारी बजारभित्र पनि यो पानी छिरेको अवस्था छ, यो तपाईँहरू यहाँको स्थानीय वासीको लागि त यो सामान्य होला, के भन्नुहुन्छ यो कसको कमी कमजोरी हो? तरकारी बजार अब यो सरकारले तयार गरेको होइन, इन्जिनियरिङ गरेको संरचनामा यसरी पानी छिर्नुलाई तपाईँ के भन्नुहुन्छ? यसलाई चाहिँ सरकारको कमजोरी मान्छु, किनभने सरकारले जुन तरिकाले व्यवस्थापन गर्नुपर्ने थियो त्यसरी गर्न सकेन। जस्तो यसरी हुँदै जाँदाखेरि बागमती सयौँदेखि आफ्नो इलाकामा हिँडिरहेको छ, आफ्नो थलोबाट हिँडिरहेको छ, त्यो थलोमा कसरी बनाउँदाखेरि इन्जिनियरिङ फेल हुन्छ भन्ने कुरा चाहिँ सरकारले विचार गर्नुपर्ने हो, त्यो गर्न सकेन। किनभने जस्तो यसको पिँध बिस्तारै बिस्तारै दिन प्रतिदिन अगाडि माथि माथि चढिरहेको छ, त्यो माथि आउनु भनेको छिमेकीहरूलाई वरिपरिका मानिसहरूलाई के गर्नु हो भन्दाखेरि व्यवसाय घर सबैतिर नष्ट गर्ने क्षतविक्षत गरेको छ। अहिले यहाँनिर यो हेर्दाखेरि मन रुने, कसैको पनि मन रुने अवस्था देखिन्छ। हेर्नुहोस् त, के अरे, लाखौँ किसानहरू अब यसको यसको समस्या किसानमै पुग्छ, व्यापारीदेखि हुँदै किसानमै पुग्छ। किसानको फसल यसरी बिग्रिँदाखेरि त किसान कसरी मोटिभेट? अघिल्लो वर्षहरूमा नै तपाईँहरू त यहीँको स्थानीय वासी हुनुहुन्छ होइन, यही क्षेत्रमा व्यवसाय गर्ने होइन, घरबार गरेर बस्नु गइदिनुहुन्छ, यसै गरी अघिल्लो वर्षहरूमा पनि पानी छिर्थ्यो यहाँ? के अघिल्लो वर्ष चाहिँ छिरेको थियो, त्योभन्दा अगाडि चाहिँ खासै छिरेको मलाई याद भएन। हजुर, तर अघिल्लो वर्ष पनि यसै गरी यहाँनिर पानी छिरेर अनि बिजोग बनाएको थियो सागसब्जीहरू। यहाँका किसान, यहाँका व्यापारीहरू चाहिँ हामी मार्कामा पऱ्यौँ भनेर चाहिँ भनेको थियो। यत्रो भइसकेपछि दुखेछु चाहिँ के हो भने, यत्रो भइसकेपछि इन्जिनियरिङ के कस्तो छ भनेर त्यसको अध्ययन अनुसन्धान गर्न राज्य किन पछि पर्यो? के अरे, दक्षिण भेल्टका किसानहरूको यत्रो के अरे सरोकार हुने यो चिजलाई राज्यले किन यसरी खेलवाड गर्यो? यसको इन्जिनियरिङ के हो? पानी घटाउने पिँध अलिकति खोलेर तल अलिकति गइरहेको भए यो समस्या आउँदैन थियो कि? त्यतापट्टि त्यो इन्जिनियरिङ, सरकारको इन्जिनियरिङ कमजोर हो, म त्यतापट्टि भन्छु। जस्तो कि यो पहिलोचोटि होइन नि त, यो बर्खा त हरेक वर्ष आउँछ, बाढी हरेक वर्ष आउँछ, यो तरकारी बजारमा नि हरेक वर्ष जस्तो पानी चिरिराखेको छ, यसमा अब सरकारले किन चाहिँ यो ध्यान दिएन? तपाईँले भन्नुभयो जस्तै पिँध खोल्नुपर्ने अवस्था थियो होला, माटो भरिँदैछ यहाँनिर, पानीको सतह हरेक बर्खामा बढेर माथि बस्तीमा चिर्ने अवस्था छ, सरकारले किन व्यवस्था गर्यो यो कुराहरूमा? सरकारले लापरवाही हो, सरकारको गैर जिम्मेवारी पनि हो, त्यहाँभन्दा अर्को केही पनि छैन। जुन किसानको लागि हामी यति गरौँ उति गरौँ भनेर चाहिँ बजेटमा देखाइरहेको छ, त्यो बजेट अनुसारको काम खोइ के गर्यो त?
यत्र किसानहरू यहाँ के अरे किसानहरूको फसल यसरी जाँदाखेरि सरकार के हेरेर बसेको छ, त्यसको आगमसाल यो भयो अहिले सा योपल्ट त यस्तो भयो, आगमसाल म यस्तो हुन दिन्न यो सरकारी व्यवसायीहरूलाई र के अरे किसानहरूको फसल डुब्न दिन्न भन्ने कुरो त सरकारले सोच्नुपर्ने हो नि, त्यो गैर जिम्मेवारीपन हो सरकारको, एकदम लाचारीपन उनीहरूले अब केमा पुगेन यो चाहिँ उनीहरूको कमजोरी सरकारकै बसोबास पनि यही क्षेत्रमा यही क्षेत्रमा तपाईँको बस्तीभित्र चाहिँ पानी छिर्छ कि छिर्दैन, मेरो बस्ती चाहिँ अलिक हाइटमा पर्छ छिर्दैन छिरेको छैन छिर्दैन, तर यहाँनिर मैले हेरेको थिएँ न्युज हेरेको थिएँ जता त्यतै त्यही हेर्दै हामी निस्किरहेका छौँ के अरे यी महिला वृद्धहरूलाई बोक्दै अनि ती अभिभावकहरूले ती युवा जस्ताहरूले बाहिर निकालेर चाहिँ उद्धार गरिरहेको अवस्था चाहिँ मैले देखाएको छु। समय दिनुभयो धन्यवाद। तपाईँ यही तरकारी बजारमा काम गर्नुहुन्छ? हजुर हजुर, दाङ मेरो घर दाङ तुलसीपुर शान्तिनगर गाउँपालिका वार्ड नम्बर 7 हजुर यहीँ तरकारी बजारमा काम गर्छु। हजुर हिजोको कहिले भाडा छिर्यो यो अहिले तरकारी बजारभित्र पुरै राति 12 बजे परेको पानीले धेरै क्षतिपूर्ति पुनायो। हजुर राति 12 बजेको परेको पानी अहिलेसम्म रोकिएन, अब धेरै बगायो मान्छेको भनौँ न गाडी पनि तर पनि होइन, अब मान्छेहरू तपाईँ बगाएको पनि देखियो, मान्छेहरू पनि बगाएको छ, मान्छे पनि बगायो भनौँ बजारबाट। यहाँ भन्दाखेरि अघि नै मैले हल्का कुरा सुनेको थिएँ एकजना मान्छे लग्यो भनेर होइन होइन सुकुम्बासीबाट मान्छे लग्यो भन्ने कुरा सुनेको मैले, आँखाले चाहिँ देखेको छैन। अब हामीहरू भनौँ न हामी व्यापारी किसानी सबैलाई दुःख परेको छ, राति 12 बजेदेखिबाट अहिलेसम्म हामीले यो पैसा कमाउनु नै पाएका छैनौँ, व्यापारलाई पनि कति घाटा भयो होला, अनि अब भातै खाने पैसा हामीलाई गाह्रो भएको छ, कतिहरू डुबानमा परे, यहाँ मात्र होइन हाम्रो 1477 जिल्लामा धेरै क्षतिपूर्ति पुगेको छ मध्यपश्चिमदेखिबाट। कति बेला त यो तपाईँहरूले काम गर्ने क्षेत्र तरकारी बजार पनि पूर्ण रूपमा क्षति भएको छ, तरकारीहरू पानीले डुबेको छ, बगेको पानी यहीँबाट आउँछ, हेर्नुहोस् अब जोगाउन खोज्यौँ बचाउन सकिएन, अब के गर्नु, अब धेरै गाह्रो पऱ्यो होइन, अब यसमा अब 2 पैसा पनि कमाउन सकेको छैन, भातै खानु गाह्रो पऱ्यो हा। हजुर अहिलेसम्म अब को एउटा रुममा बस्ने एउटा बास छैन, खाने गाँस छैन, दुःख परेको छ। अब बस्ने चाहिँ कहाँ हो? बस्ने चाहिँ अब म घरबाट आएको 1.5 महिना भयो, यसो धारि म चाहिँ खास गरी विदेश जान्छु भनेर आएको, तर अब एजेन्टहरूले पनि अब धेरै पैसा खाएको छ मेरो, धेरै झुलाए मेरो होइन, अब म पहिला पनि अब यहीँ काम गर्थेँ, 8-10 वर्ष बाहिर पनि बस्यो, इन्डिया पनि घुमेको मान्छे, अब के गर्नु, अब सबैको अवस्था हामीलाई एकदम गाह्रो भयो होइन, अब यति देख्नु तपाईँले देख्नु भएको छ हालत, अब योभन्दा अब कति बोलौँ होइन, अब तपाईँहरूले अब केही सहयोग गर्नुहुन्छ कि अब सरकारले गर्छ कि कसले गर्छ होइन, यति भन्दै बिदा हुन्छु। धन्यवाद धन्यवाद। व्यवसायी हो तपाईँको पसल चाहिँ कहाँनिर थियो? हाम्रो यही बजारमा अगाडिपट्टि थियो। हजुर के डुब्यो तपाईँको चाहिँ? लाल बन्दुको आइटम माल बेच्छु हामी, परवल भिन्डी मगाएको थियो, अनि सरकारी 8 बजे ढिलो आएछ, त्यसको 7-8 महिना माल मगाएर बेच्छु हामी होइन, ठ्याक्कै गाडी आउने बित्तिकै पानी छिरेको छ, सामान क्षति अलिअलि क्षति भएको छ, अलिअलि बाँकी छ, जुन समय त्यो बाँकी बस्यो, जुन सामान सक्यो त्यो बगाएर लगिसक्यो, बगाएर पनि लग्यो। अब बिहान त यो सबै बस्तीमा बजारभित्र पुरै पानी छिरेको भन्ने सुनियो, के हो अलिकति? 8 बजे बिहान 8 बजे छिरेको। हजुर बिहान 8 बजेभन्दा पहिला थियो, 8 बजेपछि छिर्यो। तपाईँको चाहिँ कति जति क्षति भयो तपाईँको यो? हाम्रो त्यही 7 बाघा जति माल थियो, 3-4 बाघा बगायो होला, 4-5 बाघा जति, 4 बाघा रुपियाँमा अथवा लाखमा कन्भर्ट गर्दाखेरि धेरै छैन, त्यही 25-30 हजारको लाग्यो, 25-30 हजार जतिको बगायो। जस्तो कि यो त पहिलोचोटि होइन नि त, यो बजारमा पानी छिर्ने हरेक वर्ष जस्तो पानी छिर्छ होइन, यसमा कसको कमजोरी त? व्यवसायको कमजोरी हो कि अथवा सरकारको कमजोरी हो कि किन यो प्रत्येक वर्ष पानी छिर्छ? कमजोरी भन्नाले त खोला उम्रेर आउँछ सर होइन, खोलाको टाटो पनि जति छ त्यति छ, बाँकी खोला उम्रेर आउँछ सर होइन, व्यवसायको त कमजोरी छैन यसमा, र कम्पनीको कमजोरी छ, यो त बरसातको महिनामा यस्तो भइरहेको छ सर होइन, अब सरकारले अलिक बाँध्ने तरबन्द गरिदियो, ठुलो तरबन्द गरिदिएको भए पानी अलि अलग बनाइदियो, पानी लाउँथ्यो होइन, अग्लो नबनाएर मात्र पानी छर्किएको छ, नहुनु क्षति त भइसक्यो नि त तपाईँहरूको, यहाँ धेरैजना तपाईँ मात्र होइन यहाँ सयौँ व्यवसायीको उसमा क्षति भएको अवस्था छ। अब सरकारबाट के कस्तो सहयोगको अपेक्षा गर्नु भएको छ अथवा सम्बन्धित निकायबाट के कस्तो सहयोग भइदियो हुन्थ्यो जस्तो लाग्छ हजुरलाई? हामीले त केही अब क्षतिपूर्ति त भइसकेको छ सर, सरकारबाट केही उपाधि भइदियो राम्रै हुन्थ्यो होइन। हजुर अब के भन्ने, हामी जस्तो डुबेमा परेको छ, क्षति त भइसकेको धेरै क्षति भइसकेको छ। कति जति व्यवसायीहरू प्रभावित भएका छन् अहिले? 3-4 सयजना पसल छ, 3-4 सयजना व्यवसाय, यहाँनिर मानवीय क्षतिहरू चाहिँ भएको छ कि छैन मान्छेहरूलाई कसैलाई? त्यस्तो छैन, त्यस्तो छैन, सामान मात्र बगाएको छ। अहिले यहाँ अगाडि हेर्ने हो भने यो पुरै खोला देखिएको छ,
यो पार्किङ क्षेत्र भन्ने सुनियो, यो चाहिँ के हो यो अगाडिको? यो पार्किङ हो सर, पार्किङ क्षेत्र, अगाडिको पार्किङ क्षेत्र सर, होइन यो पार्किङमा त उता तटबन्ध छ, तटबन्ध हुन्छ त्यो नागेर ओर पुरै बजारसम्म पानी आइसक्यो, पुरै बजारसम्म पानी आइसक्यो, नागेर पानी आएछ, उता गाडीहरू लाग्छ पार्किङको, होइन सर, सरकारी आउने जाने लिएर जाने उताउति गर्नेको गाडी लाग्छ, त्यहाँ होइन बाइकहरू लाग्छ, सबै हटाइसकेको थियो आठ बजेतिर, आठ बजे पानी पुगेको यो बाढी यता छिर्नुभन्दा अगाडि नै गाडीहरू चाहिँ हटाइसकेको थियो, चेतावनी दिइसकेको थियो कम्पनीबाट, होइन गाडी हटाइदिनु भनेर, बाढी आउने सम्भावना छ भनेर भनेको, अनि चेतावनी दिएपछि गाडी हटाइदिएछ, आठ बजे पछि पानी आएको छ। यहाँ तरकारी बजारभित्र चाहिँ व्यवसायहरू हटाउनको लागि चेतावनी दिएको थियो? होइन, दिन त दिएको थियो सर, होइन, तर आकाशी त कति कति हटाउनु सर, बिस्तारै हटाउँदै गर्दै हटाउँ, एक सय सय किलोको भएको हुन्छ एउटा, होइन पोका हुन्छ, कुनै मान अनलोड गरेको हुन्छ, भरिया पनि त्यतिखेर हुँदैन, एक दुईवटा भरियालाई त त्यति पोसल पुरै साफ गर्न पाइँदैन नि सर, समस्या भ्याइएन, डुब्यो डुब्यो अलिअलि बगायो, अलिअलि बगायो सर। हस्, धन्यवाद दुई चार दर्शक पनि। त्यति बेला हामी बलको तरकारी बजारमा रहँदा रहँदै यहाँको बाढी निकै घटिसकेको अवस्था छ, यहाँनिर हामी तपाईँलाई देखाइरहेका छौँ। खोइ कहाँदेखि आउनु भएको हजुर चाहिँ? ए, यहीँ यहीँको व्यवसायी हो कि तपाईँ? यहाँको किनमेल गर्ने आउनुहुन्थ्यो? पहिले पहिले देख्नु भएको थियो यो बजारको यस्तो अवस्था, बजारमा पुरै तरकार पोहोर पनि भएको थियो, यस्तै क्षति भएको थियो, गाडी पनि भएको थियो, यो हरेक वर्ष जस्तो यस्तो डुबान हुन्छ, तर सरकारले किन यसमा वास्ता गरेको छैन जस्तो लाग्छ तपाईँलाई? त सरकारको जिम्मेवारी हो नि त यो, त यसलाई व्यवस्थित गर्नुपर्ने, होइन, व्यवसाय गर्न दिएको ठाउँमा त पानी नचिरोस्, यहाँ चाहिँ सजिलोसँग व्यवसाय गर्न मिलोस् भनेर सरकारले हेरचाह गर्नुपर्ने हो, तर त्यो देखिएन नि यहाँनिर, होइन, जतिखेर पनि कर तिर्नु चाहिँ अगाडि बढ्नुपर्ने, बिचराहरू बिकोस् नबिकोस् गोलबडा फ्याँक्नलाई रेडी भएका हुन्छन् तरकारी फ्याँक्नलाई, तर व्यवसाय तिर्नु कर चाहिँ तिर्नुपर्ने, उनीहरूले चाहिँ व्यवस्थित नगरिदिनु, त्यसलाई बाँध गरेर चाहिँ मजाले खाल्टा बनाइदिनु पर्ने नि त, यहाँ बनाइदिनु पर्ने बस्छ नि, त्यति फ्याँकेर घाटा गरेर कसरी साध्य हुन्छ? एउटा व्यापार बिजनेस गरेर खाने छोराछोरी पढाउनुपर्छ, कति हुन्छ त घर भाडा तिर्नुपर्छ, यसकै भाडा तिर्नुपर्छ, कति समस्या, किन किन छिर्यो होला यत्रो खोलाको लागि, यत्रो ठाउँ बनाएको छ सरकारले, होइन, सिमेन्टेड गरेको छ नि त, गहिरो बनाएर खाल्टा बनाएर लानु पर्यो, खोला बाँध गरेर यसलाई उचाइ बनाइदिनु पर्यो, सबै गर्नु पर्यो नि त, व्यवस्थित सरकारले गर्ने हो नि त, पैसा लिने कर तिर्ने भएपछि सरकारले गरिदिनु पर्ने होइन त, अब यो व्यवसाय गर्नेलाई त के थाहा छ, मरिन्दै डोको बोकेर ल्याएको हुन्छ, ल्याएर बेचेर राखेको हुन्छ, उनीहरूले अब खोला आइदिन्छ सस्तै नपुग्छ, अब कति घाटा भयो त ल, यो चाहिँ किन बुझ्दैन सरकारले, कि नि शुल्क दिनु पर्यो, होइन भने यहाँ बात गरिदिनु पर्यो, कर तिरेको पैसा त छ नि, यो बात त गरिदिनु पर्यो नि त, गहिरो बनाएर नर बाँधेर लगिदिनु पर्यो, खाल्टा बनाएर टल्लो सर नर बाँधेर लगियो भने यतापट्टि के हुन्थ्यो, अहिले हेर्नु त कति अब त्यो गोलबाट पुगेर जाँदैन, धेरै धेरै बगाएको भन्ने कति धेरै बगाएको थियो कि, हेर्नु नि अहिले पनि भित्र कति छ, यति पानी छ, कसरी बेच्छ त, हजुर नाम बताइदिनुहोस् न, मेरो सीता देवी, हस् धन्यवाद। दर्शकवृन्द, यो बलको तरकारी बजारभित्रको क्षेत्र हो, यति बेला यो तरकारी बजारभित्र पुरै पानी अझै बाँकी छ, यहाँका व्यवसायीहरूले बताएअनुसार यो चाहिँ पानी घटिसकेपछिको अवस्था हो, यो पुरै तरकारी बजारको भित्रसम्मै छिरेको यो, त्यो यो चाहिँ अहिले यो होचो स्थानहरूमा मात्र पानी बाँकी छ, बाँकी पानीहरू चाहिँ बगेर गइसकेको अवस्था छ, अझै पनि यहाँ निकै गहिरो पानी जम्मा भएको अवस्था छ, यहाँ निकै परसम्म पसलहरू दोकानहरू छ, तर सबै दोकानहरू यति बेला पानीका कारण बन्द गर्नुपर्ने अवस्था भएको छ भने तरकारीहरू यहाँ बेच्नको निम्ति जम्मा गरेका फलफुल र तरकारीहरू डुबानमा परेको अवस्था यहाँ हामी देख्न सक्छौँ, व्यवसायीहरू भित्रबाट यहाँ पानीभित्रबाट आफ्ना डुबेका तरकारीहरू सम्हाल्दै हुनुहुन्छ, अझ भनौँ भने यसलाई बाहिर ल्याएर बेच्ने कोसिसहरू उहाँहरूले गरिराख्नु भएको हामी देखिरहेका छौँ। Thank you.